आफ्नो आसेपासेहरूलाई नेतृत्वमा राखिरहने चाहिँ आफ्नो भरौटेहरूलाई राखिरहने उनीहरूको हितमा छ। यो नामै तोकेर भन्नुपर्दाखेरि आजको तपाईँकै पार्टी एक छैन, तपाईँ चाहिँ महन्त ठाकुर अथवा राजेन्द्र महतो पक्षको कि उपेन्द्र बाबुराम पक्षको भनिदिनुहोस् त। आफ्नै घर समस्या समाधान नगरेर अर्काको घरको बारेमा बोल्न मिल्छ त? यस्तो हुन्छ। यो चाहिँ मङ्सिरमा कार्तिकमा चाहिँ चुनाव हुनेवाला छैन। उहाँ बरु के गर्न तयार छ भने बरु गृहयुद्ध गर्न तयार छ। कसरी गृहयुद्ध? के आधारले गृहयुद्ध गर्न तयार छ उहाँ। जनतालाई मारामार कुटाकुट गर्न तयार छ। यो व्यवस्थै गलत छ। यो व्यवस्थालाई नितान्त खारेज गर्नुपर्छ। गणतन्त्र अब गएर संस्था आउने त हैन, संसदीय व्यवस्था गलत भन्ने त गणतन्त्र राष्ट्रतन्त्र यही नै त होला। हैन, संसदीय व्यवस्था गलत, सुधारवादी समाजवादी व्यवस्था हुन सक्ला, के हुन सक्ला? संसदीय व्यवस्था गलत छ हो। संसदीय व्यवस्था जो चाहिँ विभिन्न टिका टिप्पणी गर्ने गरेछ, सधैँ अस्थिर भइरहने, तपाईलाई त्यही हो त गणतन्त्रको उपलब्धि हैन। यता सुन्नु, रातारात हुँदैन। चाइनामा पनि चाइनामा 40 वर्षको हुँदा विश्वको दोस्रो नम्बर अर्थतन्त्र आज कायापलट भएको छ। तपाईँ यो स्वीकार गर्नुहुन्छ कि हुन्न? यो राजनीतिक अस्थिरताको कारक जसो नेपाल पनि एउटा कारण हो भन्ने तपाईँ स्वीकार्नुहुन्छ हुन्न? राजनीतिक अस्थिरताको लागि यस्तो छ। अहिले राज्यमा राजनीतिक दलहरू सबै चाहिँ नै आफ्नो स्वार्थमा लागेका छ। यसको भागीदार जसपा नेपालीले पनि लिनुपर्छ। भनेपछि तपाईँको तर्क अब राष्ट्रपतिले असंवैधानिक कदम चाल्नुभयो, त्यही हिसाबले उहाँलाई महाभियोगलाई हटाउनै पर्छ, प्रधानमन्त्रीलाई नि सत्ताच्युत गर्नै पर्छ भन्ने हो। यो त 100% हो। दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बिचमा जसपा नेपालका एकजना युवा व्यक्तित्व हुनुहुन्छ। आज हामी चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ त्यस विषयमा जसपा नेपालको धारणा के छ त, युवा वर्गले यसलाई कसरी हेरिरहेको छ, यिनी विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सुरुमा चाहिँ म यहाँलाई स्वागत गर्छु सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छ। तपाईँको परिचय तपाईँको आफ्नै मुखार बिन्दुबाट दिनुहोस् न। म सरोज थापा मगर, हजुर, जसपा नेपाल समाजवादी विद्यार्थी युनियनको केन्द्रीय सदस्य, गैर भौगोलिक विशेष प्रदेशको प्रदेश समिति सदस्य। मैले चाहिँ योभन्दा अगाडिको चुनावमा समानुपातिक तर्फबाट पनि टिकट पाएको थियो प्रदेश सभाको। उमेरको कारण गर्दा, उमेर चाहिँ मेरो नपुगेको कारणले गर्दाखेरि त्यो खारेज भएको। ठिक छ, ठिक छ। त्यो विषयमा हामी पछि पनि चर्चा गरौँला। अहिले त एकदमै राजनीति तातेको छ नि, होइन? तपाईँ हामी जसरी यो गर्मीले गर्दा हाम्रो तापक्रम बढिरहेको छ नि, त्योभन्दा बढी तापक्रम अथवा त्योभन्दा बढी राजनीति तातेको छ यतिखेर। रातारात प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो भन्नाले दुवै उम्मेदवारहरू हुन्थ्यो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री स्वयं पनि फेरि मसँग बहुमत छ भन्दै उहाँले पनि पत्र लिएर राष्ट्रपति कहाँ पुग्नु भएको थियो। कसले प्रधानमन्त्रीको दौड जित्ला भन्ने एक ढङ्गको मान्छेहरूलाई जिज्ञासा चलिरहेको थियो। तर रातारात दुवै प्रधानमन्त्री फेल, संसद विघटन पो भयो। कस्तो लाग्यो यो निर्णय सुन्दा तपाईँलाई? तपाईँको राज्यमा विकराल अवस्था छ। हजुर, जुन विकराल अवस्था, राज्यको व्यवस्थापन, राज्यको चाहिँ नेतृत्व, राज्यको चाहिँ व्यवस्थापन गर्ने जो अभिभावक हुन्छ, जो चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्रीकै कारणले गर्दाखेरि आज विकराल रूप राज्यमा यो विकराल फैलिरहेको छ, होइन? राजनीतिक घटनाहरू जो चाहिँ जनतामा तिक्तता आउने, एउटा चाहिँ कार्यकर्तामा तिक्तता आउने, देशमै एउटा एक खालको तिक्तता आउने खालको चाहिँ परिघटनाहरू भइरहेको छ। यो चाहिँ हाम्रो राज्यको कार्यकारी प्रमुखको कारणले गर्दाखेरि यो घटनाहरू घटिरहेको छ। यो अत्यन्तै दुःखदायी कुरा छ, होइन? अब यो राज्यमा यो कसरी यो घटनाहरू घट्छन्, यो चाहिँ के हुन्छ त भन्दाखेरि यो राज्यले जबसम्म नेतृत्व गर्न सक्दैन, जबसम्म चाहिँ राज्यले आफ्नो चाहिँ नेतृत्व विकास गर्न सक्दैन, आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन, चाहिँ राज्यलाई व्यवस्थापन गर्न सक्दैन, सिस्टममा राख्न सक्दैन, यो घटनाहरू दोहोरिरहन्छ। यो एकदम दुःखदायी छ। जनताले 5 वर्षको लागि तपाईँहरू चाहिँ देश चलाउनुहोस्, देशको विकास गर्नुहोस्, देशलाई समृद्धि बनाउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर जुन चाहिँ म्यान्डेट दिएको थियो, त्यो म्यान्डेटलाई पटक पटक चाहिँ खारेज गर्ने, होइन? आफ्नो स्वार्थको लागि खारेज गर्ने जुन यो प्रविधि छ, गलत छ। यो नितान्त गलत छ। यो जनताहरूको हितमा छैन, यो देशको हितमा छैन। आफ्नो स्वार्थ, प्रधानमन्त्री बन्नको निम्ति, नेता बन्नको निम्ति, जो चाहिँ आफू चाहिँ आफ्नो चाहिँ आसेपासेहरूलाई चाहिँ सुरक्षित गर्नको निम्ति जुन यो संसद विघटन गरेको छ, यो बिल्कुल गलत छ। यो जनताको हितमा छैन, नितान्त जनताको हितमा छैन। यो नितान्त यो चाहिँ देशको हितमा छैन। यो यसरी नै आफ्नो स्वार्थको हितमा छ त। यो व्यक्तिको हितमा, जो आफूलाई स्वार्थको आफूलाई जो चाहिँ प्रधानमन्त्री बनाउन चाहने, जो चाहिँ सदाबार आफू चाहिँ नेतृत्वमा बस्न चाहने, जो चाहिँ आफ्नो चाहिँ के अरे
आफ्नो आसेपासेहरूलाई नेतृत्वमा राखिरहने चाहिँ आफ्नो भरौटेहरूलाई राखिरहने उनीहरूको हितमा छ। यो नामै तोकेर भन्नुपर्दाखेरि आजको प्रधानमन्त्री केपी शर्मा ओलीको हितमा र उसको आसेपासेहरू गोकुल बास्कोटा, सूर्य थापा लगायतका व्यक्तित्वहरूको एउटा चाहिँ हितमा उनीहरूको चाहिँ आसेपासमा देश घुमेको छ। एकदम दुःखदायी छ। अनि राष्ट्रपतिको यो भूमिकालाई लिएर चाहिँ के भन्नुहुन्छ? अलिकति आलोचना अथवा समर्थन दुवै हुन्छ, आलोचना पनि बढिरहेको छ होइन? अनि प्रधानमन्त्रीले जे भने पनि राष्ट्रपतिले रबर स्ट्याम्प जस्तो गरेर सही छाप लगाइहाल्नुहुन्छ। यो विषयलाई चाहिँ के हो, कसरी हेर्नु? तपाईँको राष्ट्रपतिको जुन खालको एउटा अस्ति एक खालको हाँस्ने खालको प्रविधि जो चाहिँ अस्ति शपथ ग्रहणमा जुन खालको प्रविधि देख्यो त्यो खालको र यो पटक पटक केपी ओलीले जो हाम्रो चाहिँ राज्यको प्रमुख प्रधानमन्त्री जो जनताले दिएको म्यान्डेट उहाँले चाहिँ पुरा गर्न सक्नुहुन्न, जो चाहिँ प्रधानमन्त्रीले जे भने त्यही अहिले चाहिँ मानिरहेको छ, यो चाहिँ नितान्त गलत छ। यो राष्ट्रपति जस्तो एउटा चाहिँ गरिमामय पदमा बसेर राज्यको प्रमुख प्रमुख पदमा बसेर एक नम्बर राष्ट्रपति भनेको के त भन्दाखेरि राज्यको एक नम्बर व्यक्ति हो, त्यसपछि मात्रै प्रधानमन्त्री हुने हो। तर कार्यकारीको हिसाबले प्रधानमन्त्री भए पनि राष्ट्रपति एक नम्बर हो। हामी उहाँलाई सम्मान गर्नुपर्छ, सबैको सम्मान गर्ने अधिकार छ। तर बाध्य छ जनता र आज के हो त भन्दाखेरि राज्यको राष्ट्रपतिको विरुद्ध बोल्न बाध्य छन् होइन, प्रधानमन्त्रीको विरुद्ध बोल्न बाध्य छन् होइन। किन त भन्दाखेरि त्यो वातावरण उनीहरूले निर्माण गरेको, यो त्यो वातावरण उनीहरूले सिर्जना गरेको। त्यो वातावरण त तपाईँहरूले नि निर्माण गरे होला नि। जस्तो हो तपाईँकै पार्टी एक छैन, तपाईँ चाहिँ महन्त ठाकुर अथवा राजेन्द्र महतो पक्षको कि उपेन्द्र बाबुराम पक्षको भनिदिनुहोस् त। आफ्नै घर समस्या समाधान नगरेर अर्काको घरको बारेमा बोल्न मिल्छ त? यस्तो हुन्छ। हाम्रो पार्टीमा पनि म पनि अहिले एउटा के हो त भन्दा तपाईँहरू पनि एउटा लाइनमा क्लियर भएको भए त एकदम निकास पाउँथ्यो नि त देशले होइन? तपाईँहरू आफै समाधान गर्न नसक्ने, आफै झगडा आफ्नै पार्टीभित्र लुछाचुडी गरेर बस्ने यस्तो छ। जनता समाजवादी पार्टीको एउटा चाहिँ सिपाहीको नाताले, एउटा कार्यकर्ताको नाताले म के भन्न चाहन्छु भने पार्टीमा एउटा विकराल रूपहरू देख्यो। त्यो कसो कारणले देख्यो त भन्दाखेरि आजकै प्रधानमन्त्रीको कारणले देख्यो। उसको स्वार्थ पूर्ति गर्नको निम्ति अरू दलका चाहिँ स्वार्थ होइन, अरू दलका पनि प्रधानमन्त्री बन्न चाहे हुन् नि त, लागि त उनीहरूले नि गरे नि। विभिन्न लाज ललाज देखाएर विभिन्न पार्टीहरू फुटाउनु खोज्ने हो, आफ्नो चाहिँ प्यानलमा ल्याउनु खोज्ने जुन खालको चाहिँ प्रविधि देखायो, त्यो प्रविधिकै कारणले गर्दाखेरि आज जसो पार्टी फुटाउन खोज्यो भनेर तपाईँको जस्तो जिम्मेवार दल अनि ओलीतिर लाग्ने अथवा यता माधव प्रचण्ड गुटतिर लाग्ने त्यस्तो विवेकी निर्णय गर्न सक्दैन। तपाईँको पार्टीका नेताहरू चाहिँ एउटा बाल बालिका जस्तो गरेर जता चक्लेट दिए त्यतिर घुम्ने हो त? यो एकदम दुःखदायक कुरा हो। जनताले तपाईँहरू चाहिँ कहिले यता आफ्नो स्वार्थमा लाग भनेर हाम्रो नेता जो जनता समाजवादी पार्टीका नेताहरूलाई पनि त्यो म्यान्डेट दिएको थिएन, त्यो अधिकार दिएको थिएन। तर उनीहरूले आफ्नो विवेक नैतिकता गुमाएपछि उनीहरूले त्यो गर्न बाध्य भए। आज पार्टीभित्रकै अलिकति चर्चा गरौँ। पार्टीभित्रै पनि दुई खालको एउटा प्रविधिहरू देखिया छ। जो एउटा एक खालको प्रविधि जो चाहिँ लोभमा फसेर हो आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, कसैको स्वार्थ पुरा गर्नको निम्ति एक खालको चाहिँ प्रतिगमनलाई सपोर्ट गरिरहेछ, एक खालको लाइन चाहिँ प्रतिगमन विरुद्धमा लागिरहेछ। यो प्रतिगमनको सपोर्टमा जो प्रतिगमनकारीहरूलाई चाहिँ साथ दिइरहेका छ। कसरी प्रतिगमन भयो? ओली प्रधानमन्त्री हुने उहाँ चाहिँ प्रतिगमन, अरू प्रचण्ड अथवा माधव नेपाल अथवा शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने चाहिँ अग्रगमन हुन्छ? तपाईँको के परिभाषामा अग्रगमन र प्रतिगमन भन्नु? तपाईँको यस्तो हुन्छ के भने तपाईँको स्वार्थ पुरा गर्नुको निम्ति राज्यको कुनै पनि निकायलाई मार्नु, राज्यको चाहिँ प्रमुख निकायलाई मार्न त्यो गलत हो। के मार्नुभयो प्रधानमन्त्रीले? कुन निकायलाई मार्नुभयो? संसद विघटन भनेको राज्यको प्रमुख निकाय होइन। त्यो संसद भनेको संसदीय व्यवस्थाको संसद भनेको राज्यको प्रमुख निकाय। राज्यको कुनै पनि विकास, कुनै पनि कुराको चाहिँ संसदबाट निर्धारित गरिसकेपछि मात्रै के हो त भन्दा राज्यको तल तहसम्म आउँछ र त्यसले चाहिँ एउटा रूप लिन्छ, विकासको रूप, अनेक एउटा चाहिँ कुनै अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धको रूप होइन। त्यो चाहिँ संसदबाट निर्धारित हुने हो। त्यसलाई नै मारिसकेपछि जनताले जो चाहिँ 5 वर्ष तपाईँहरू काम गर्नुहोस् होइन, तपाईँहरू चाहिँ 5 वर्ष चाहिँ राज्यको निम्ति काम गर्नुहोस् भन्ने जुन म्यान्डेट थियो, त्यो म्यान्डेटलाई नै मारेर आफ्नो स्वार्थको निम्ति तपाईँको एउटा कुरा मैले भन्ने के छ भने प्रधानमन्त्रीले संसद विघटन गर्यो। अब चाहिँ चुनाव घोषणा गर्यो कार्तिकको 26 गते र जुन चाहिँ 4 गते 3 गते कति गते चाहिँ के भन्छ मङ्सिरको 3 गते चुनाव घोषणा गरेछ। हाम्रो केपी ओली मैले चाहिँ के बुझेको छ भने केपी ओली कतिसम्मको मान्छे हो भने तपाईँ आफ्नो स्वार्थको निम्ति संसद विघटन गरेर निरन्तर आफू प्रधानमन्त्री बन्ने
आफ्नो आसेपासेहरूलाई घुमाइरहने होइन यो संसद काम चाहिँ के भयो यता त सुन्नुहोस्। कामै गर्न नदिने आफ्नै पार्टीले अवरोध गर्ने हरेक निर्णयमा मेरो पनि चाहिन्छ भन्दै भाग खोज्ने अनि त यो संसद कामै नभएपछि हात खुट्टा बाँधेपछि प्रधानमन्त्रीको अन्तिम विकल्प संसद विघटन गर्नु भन्ने होला नि त। यता सुन्नुहोस् है, म तपाईँलाई के जानकारी गर्न चाहन्छु भने तपाईँको संसदै विघटन गरिसकेपछि हो अब चाहिँ संसदै मारिसकेपछि पनि अब यो के अरे मङ्सिरको चाहिँ कार्तिकको 26 गते र मङ्सिरको 3 गते जुन चुनाव घोषणा गरेछ हाम्रो प्रधानमन्त्री कतिसम्मको भने मङ्सिरको चुनाव के अरे कार्तिकमा चुनाव गर्ने सबै चाहिँ दलहरू मिलेर हामी चाहिँ मध्यावधिमै जाने हामी चुनाव गर्छौँ भनेर लाग्यो भने प्रधानमन्त्री गर्न तयार हुनुहुन्न। तपाईँ कुनै न कुनै बाहनामा पहिले सम्भावना अनुमान भएर बोलेर हुन्छ र गर्न चाहनुहुन्छ कि समय दिनु पर्यो। तपाईँको पहिले विरोध गर्ने काम सुरु भएको छैन अनि कसरी प्रधानमन्त्रीको योभन्दा अगाडिको काम योभन्दा अगाडिको कार्यले पनि त्यो चाहिँ स्पष्ट देखाउँछ हो यो चाहिँ मङ्सिरमा कार्तिकमा चाहिँ चुनाव हुनेवाला छैन। उहाँ बरु के गर्न तयार छ भने बरु गृहयुद्ध गर्न तयार छ। कसरी गृहयुद्ध के आधारले गृहयुद्ध गर्न तयार छ उहाँहरू जनतालाई मारामार कुटाकुट गर्न तयार छ के अरे सैनिक शासन गर्न सैनिक शासन ल्याउन तयार छ। तर गणतन्त्रमा कहाँ सैनिक शासन आउँछ यो त अलिक बढी नै भएन र। यता सुन्नुहोस् न गणतन्त्र विभिन्न गणतन्त्र राज्यहरूमा पनि सैनिक शासन लागेका हामीले इतिहास छौँ। विभिन्न चाहिँ ठाउँमा विभिन्न देशहरूमा पनि चाहिँ के अरे यो चाहिँ गृहयुद्ध भएको हामीले देखेका छौँ होइन। त्यसो हुँदाखेरि यो हाम्रो केपी ओली अहिलेको प्रविधि तानाशाही प्रविधि जो चाहिँ एकात्मक राज्य सत्ता के आधारले तपाईँले तानाशाही लाग्यो एउटा संसद विघटन गर्न चाह्यो भन्दैमा तानाशाही हुन्छ अरू के आधार एउटा भन्ने होइन संसद विघटन एउटा होइन नि त राज्यको प्रमुख निकाय एउटा हुँदैन त्योमा राज्यको सबै कुराहरू त्यसैमा संवैधानिक निकायमा 3 वर्ष भइसक्यो आज पनि नियुक्तिहरू भएको थिएनन् र प्रधानमन्त्रीले 1.5 महिना अगाडि नियुक्त गर्नुभयो। ती 3 वर्षसम्म संवैधानिक निकायमा पदाधिकारी विहीन बनाउनु चाहिँ यो तपाईँको विपक्षी अथवा भनौँ न अरू दलहरू जिम्मेवार छैनन्। यता सुन्नु त्यो चाहिँ के भन्दा सबै हरेक कुरामा अवरोध गर्ने सरकार सञ्चालनै गर्न नदिने अनि विकासको अपेक्षा कसरी गर्ने समृद्धिको अपेक्षा कसरी गर्ने सञ्चालन कसले गर्नु थिएन। आजभन्दा अगाडि प्रधानमन्त्रीलाई कसले रोक्यो विकास गर्न कसले रोक्यो हो राज्यलाई व्यवस्थापन गर्न कसले रोक्यो संहिता कार्यान्वयन गर्न कसले रोक्यो हो संविधान कार्यान्वयन गर्न कसले रोक्यो संविधान संशोधन गर्न कसले रोक्यो हो। विभिन्न दलहरू मेरो भनाइ के छ भने जबसम्म देशमा चाहिँ निरन्तर आन्दोलनकारीहरूलाई रोकेर आन्दोलनकारीहरूको माग पुरा गरेर जबसम्म देशलाई निरन्तर 100 वर्षसम्म चलाउन सकिन्न तबसम्म देशको विकासको चाहिँ सम्भावना छैन। त्यो गर्नको निम्ति सच्चा नेतृत्व सच्चा लिडरको देशमा आवश्यकता छ। खोइ त तपाईँहरूले पनि त्यसको विकल्प दिन सक्नुहुँदैन। जस्तो अलिकति स्मरण गराउँ तपाईँलाई यो वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभयो। भले उहाँले विश्वासको मत पाउनु भएन उहाँ अल्पमतमा फेरि पनि ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्नुभयो र राष्ट्रपतिले वैकल्पिक सरकार गठन गर तिमी विपक्षीहरू बहुमत बनाऊ र सरकारको नेतृत्व गर भन्दा तपाईँकै पार्टी कहिले यता गए कहिले उता गए अनि तपाईँको पार्टी जिम्मेवार छैन यो स्थिति आउनलाई। तपाईँको यस्तो छ के तपाईँहरू आफ्नो पार्टीलाई मिलाएको भए राजनीतिक रूपमा एउटा कोर्स अगाडि बढ्थ्यो नि त। तपाईँको मेन अहिले बार्गेनिङ पावर भनेको जसपाले अलिकति सही लाइन जुनसुकै लाइन भने एउटा किता क्लियर गरेको भए त कि प्रधानमन्त्री केपी शर्मा ठ्याक्कै लाग्ने ओलीको एउटा बहुमतको सरकार भन्नाले एक ढङ्गले चुनावी सरकार केही समयपछि बन्ला तैपनि प्रतिनिधि सभाको आयो अझै 2 वर्ष 2.5 वर्ष छ। त्यो हिसाबले एउटा गतिशील ढङ्गले सरकार सञ्चालन गर्नुपर्छ। यता विपक्षीमा आयो भने शेरबहादुर माधव अथवा प्रचण्ड जो भयो भने प्रधानमन्त्री बन्थ्यो नि। तपाईँको पार्टीको पनि मेन दोष छ कि राजनीति यो घटना यसरी विकास हुनुमा हो कि भन्नुहोस् त। मैले तपाईँलाई अघि नै भनिसकेको छु पार्टी 2 लाइनमा गयो जो चाहिँ एउटा प्रतीक कि फुटेर गयो भयो यो सँगै नि बस्ने तर पूर्व र पश्चिम नै फर्किने। यता सुन्नुहोस् है देशलाई निकास पनि हाम्रो पार्टी अहिले 2 धारमा विभाजित छ। जो एउटा प्रतिगमनकारी जो हामीले प्रतिगमनको जुन एउटा बिल्ला भिराएका छौँ यो राज्यको फेरि मैले मात्रै होइन राज्यको तपाईँले प्रतिगमन भनिरहँदा अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो जसपा नेपालको मागहरू छ नि त्यो माग सम्बोधन गर्न एकदमै सकारात्मक हुनुहुन्छ। माग सम्बोधन गर्दै हुनुहुन्छ। माग नि सम्बोधन गरेपछि तपाईँहरू अर्को त्यो धारमा किन लाग्नु पर्यो होइन र। माग ठुलो कुरा होला नि तपाईँले कि सरकारमा गएर केही 2-4वटा मन्त्रालय पाउँ त्यो ठुलो कुरा हो। माग ठुलो कुरा होइन। माग ठुलो कुरा होइन। एउटा पार्टीले माग ठुलो कुरा होइन भने के ठुलो कुरा हुन्छ सरकार अथवा सत्ता ठुलो कुरा हुन्छ र। माग ठुलो कुरा होइन। राज्यलाई व्यवस्थापन गर्ने राज्यलाई विकास गर्ने राज्यलाई दिगो
एउटा नेतृत्व दिने त्यो चाहिँ प्रमुख कुराहरू हुन्। खोइ त तपाईँकै पार्टीबाट वैकल्पिक नेतृत्व आउन सकेन नि त, कि त क्लियर भएन नि त। वैकल्पिक नेतृत्वहरू उत्पादन गर्न तपाईँ हामी आफै चाहिँ एक खालको भूमिका खेल्नुपर्छ, तपाईँ हामी जतिको युवाहरू लाग्नुपर्छ भन्ने कुरा नै हो होइन। त के हो त भन्दा हाम्रो उपेन्द्र बाबुरामले कहिले महन्त र राजेन्द्रलाई कारबाही गर्ने भन्ने, फेरि यता बहुमत पुग्यो भनेर महन्त र राजेन्द्रले उपेन्द्र यादव र बाबुराम भट्टराईलाई कारबाही गर्ने भन्ने, यो कस्तो दोहोरी चलिरहेछ कि तपाईँको यस्तो पार्टीमा? छ राज्यमा यो राजनीतिक जुन यो म चाहिँ तपाईँहरूलाई एउटा सन्देश छ मेरो, यो तपाईँहरूको चाहिँ यो च्यानलबाट। हजुर यो व्यवस्था गलत छ, यो व्यवस्थालाई नितान्त खारिज गर्नुपर्छ। गणतन्त्र अब गएर राज संस्था आउने त हैन, संसदीय व्यवस्था गलत भन्ने त गणतन्त्र राजतन्त्र यही नै त होला। हैन, संसदीय व्यवस्था गलत छ, सुधारवादी समाजवादी व्यवस्था हुन सक्ला, के हुन सक्ला? संसदीय व्यवस्था गलत छ हो। संसदीय व्यवस्था जो चाहिँ विभिन्न टिका टिप्पणी गर्ने गरेका छन् विभिन्न चाहिँ मान्छेहरूले, जो चाहिँ खसीको टाउको देखाएर कुकुरको मास बेच्ने चाहिँ एउटा थलो, जो चाहिँ जहिले स्वार्थको नाममा आज पनि 3 वर्ष 5 वर्ष हिजो पनि त्यही भन्यो। अलिकति मैले तपाईँलाई रोकेँ, हिजो पनि राज संस्था हुँदा पनि के भन्यो भने यो राज संस्था कामै छैन, यसले परिवारवाद हाबी भयो, केही भूमिका नभए पनि अब उसको छोरै भएको हिसाबले राजा गद्दी सञ्चालन गर्ने, देश नेतृत्व गर्ने भनेर गणतन्त्र ल्याइयो। गणतन्त्रमा चाहिँ के भयो त? सबै छोटे राजाहरूको हालिमुहाली भयो नि त। कति 601 भयो यो पहिलाको प्रतिनिधि सभाको निर्वाचनमा, पहिलो निर्वाचन होइन, संविधान सभाको निर्वाचनमा। अहिले पनि कति छ? 275। भलै 2-4 जना घट्यो होला केही कारणले, त्यो आफ्नो अहिले कम्ती 9,000 भन्दा बढी सबै गरेर जनताका जनप्रतिनिधिहरू राज्यको तलब भत्ता खाएर बसिरहेका छन्। यो राष्ट्रलाई घाटा होइन? गणतन्त्र आएर के दियो? व्यवस्थाको नाममा गणतन्त्र भनेर हामीले अक्षरमा लेख्न पाइयो होला, तर जीवनको अथवा भनौँ न एउटा गरिबको व्यावहारिक जीवनमा केही परिवर्तन भयो। त्यही भएर राज संस्थाले ठिक हो कि भन्न नि थालिसके मान्छेले। भले मेरो यो राज संस्थाप्रतिको लगाव झुकाव केही पनि होइन, तै पनि यसरी भन्न थालेका छन्। तपाईँलाई म प्रश्न पार्न चाहन्छु। पहिला चाहिँ राज संस्थाको बारेमा, राज संस्था त नितान्त गलत थियो। राज संस्था कसरी गलत थियो त भन्दाखेरि परिवारवाद हाबी हुने, तपाईँ राजा भयो भने तपाईँको छोरा जस्तो सुकै होस्, तपाईँ गजौडी होस् जोसुकै होस्, तर के हो त भन्दा ऊ चाहिँ राज्यको प्रमुख हुनुपर्ने। राष्ट्रसभा विकास भएको उद्योग कलकारखाना आज बन्द हुँदैछन्। गणतन्त्र चाहिँ के? यता सुन्नुहोस् है, स्वाभिमान अथवा आत्मनिर्भर हुने प्रक्रियामा गणतन्त्र जाँदैन भने गणतन्त्र नाम मात्र गणतन्त्र के काम? तपाईँले हजारौँ गणतन्त्र नेपालमा हजारौँ छोटा राज्यहरू चाहिँ जन्माउनु भयो हो नि त, छैन र? 9,000 भन्दा बढी प्रतिनिधिको तलब खाएर ढुकुटी रित्ताइरहेका छन्। यता सुन्नु, राजतन्त्रमा के थियो त भन्दाखेरि राजतन्त्र त बिल्कुल गलत। अहिले जो चाहिँ म राजावादी हो, राजाहरू आउनुपर्छ भन्ने तमाम साथीहरूलाई मेरो चाहिँ आग्रह छ। तपाईँहरू हिजोको राजाहरूले 240 वर्ष जो चाहिँ शासन गर्यो, राज्यलाई 240 वर्ष पछाडि धकल्यो हो। 240 वर्ष गणतन्त्र आएपछि यो आज 62 सालबाटै पत्यो भने 72, अनि त्यसपछि अहिले 78, 16 वर्षमा गणतन्त्रको उपलब्धि चाहिँ के भयो त? सुन्नुहोस् है, गणतन्त्र कलकारखाना बन्द गर्ने, झगडा गर्ने, राजनीतिक स्थिरता भन्नाले सधैँ अस्थिर भइरहने, तपाईँलाई त्यही हो त गणतन्त्रको उपलब्धि होइन? यता सुन्नु, रातारात हुँदैन। चाइनामा पनि 40 वर्षको हुँदा विश्वको दोस्रो नम्बर अर्थतन्त्र आज काया पलट भएको छ। 1980-82 सम्म चाइना पनि गरिब मुलुकहरूमा पर्थ्यो, आज 40 वर्ष पछाडि 2021-22 हुँदै गर्दा के हुँदैछ चाइना? त्यही घटना सुनाउँदैछु। चाइनामा के भएको थियो त भन्दाखेरि चाइनामा पनि त्यहाँ के अरे जनताको शासन आउने बेला, जनताको व्यवस्था आउने बित्तिकै जो माओले चाहिँ जनताको शासन ल्यायो, त्यसपछि लगत्तै त्यहाँनिर भोकमरी लागेको थियो होइन। त्यहाँ पनि रातारात परिवर्तन भएको थिएन, तर आजभन्दा 100 वर्ष 200-150 वर्ष अगाडि त्यहाँ चाहिँ जनयुद्ध भएको थियो होइन। त्यहाँ चाहिँ त्यहाँको चाहिँ के अरे जापानिज शासनहरूलाई धपाउनको निम्ति त्यहाँ माओले खालको चाहिँ विद्रोह गरेको थियो। त्यो चाहिँ विद्रोहपछि त्यहाँ आज नेपालमा जुन खालको 10 वर्ष जनयुद्ध भयो, त्यो खालको चाहिँ आजभन्दा 150 वर्ष अगाडि चाहिँ त्यहाँ चाहिँ युद्ध भएको थियो। नेपालमा मैले त आजभन्दा 100 वर्ष अगाडि 150 वर्ष अगाडि चाहिँ राजतन्त्रको अन्त्य हुनु पर्थ्यो मेरो विश्लेषणमा। तब मात्र देश आज मुलुक 1 नम्बरमा हुन्थ्यो। नेपाल आजभन्दा 100 वर्ष अगाडि राजतन्त्रको अन्त्य भइदिएको भए मुलुक आज नेपाल आजभन्दा 50-60 वर्ष अगाडि यो अरू विश्वहरू पनि त्यति विकास भएको थिएन कि यो 3-4 दशकभित्र एकदमै बुलेट ट्रेनको गतिमा अरूले विकास गरेका छन् भने हाम्रो देश चाहिँ कसको गतिमा पनि हिँड्न सकेको छैन। व्यवस्थाको नाममा नियत राम्रो हुनु पर्यो नि, नियत खराब छ यो दलहरूको, बाहिरबाट परिचालित छ हुँदैन भने त स्वाभिमान आत्म क्रियाएर कोही निर्णय गर्ने नेता छन्, तपाईँलाई गर्व गर्न लाग्ने नेताहरू छन् अहिले। तपाईँले त्यही बोल्नै दिनु भएन अघि, त्यही मैले व्यवस्था चेन्ज गरौँ भनेको यही हो।
संसदीय व्यवस्था खारेज गर्नैपर्छ। के व्यवस्था ल्याउने त? संसदीय व्यवस्था खारेज गरेर कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुने जो चाहिँ फेरि त्यो कार्यकारी प्रमुख राष्ट्रपति मात्रै होइन, प्रदेश प्रमुखहरू पनि, जो प्रदेशको चाहिँ मुख्यमन्त्रीहरू छ उहाँहरूको पनि कार्यकारी प्रमुख हुनुपर्छ हो। राज्यको कार्यकारी प्रमुख जो जनताले चुन्ने एकैजना मान्छेलाई मात्रै के हो त राज्यको चाहिँ प्रमुख कार्यकारी व्यवस्था मात्रै परिवर्तन गरेर कसरी विकास हुन्छ र संसदीय व्यवस्था पनि मान्छेहरू अथवा दलहरू जिम्मेवार हुने नियत सही छ भने, नियत असल छ भने त विकास हुन्थेन। होइन, संसदीय व्यवस्थामा के हुन्छ? बेलायत चाहिँ विकास भएको छैन। होइन, संसदीय व्यवस्थामा लिखित संविधानै छैन, बेलायत मान्यताका आधारमा चलेको छ। होइन, बेलायतमा त राजै छ लेख्ने कति पाना लेख्ने यत्रो मोटो बुक लेख्ने संविधानमा कार्यान्वयनको पर्सेन्ट हेर्ने भने केही साउदीमा राजै छ भन्ला अब त्यहाँको राजा फरक र नेपालको राजा त फरक हो नि त, त्यहाँको एउटै व्यक्तित्व होइन नि त। भनेपछि विचारमा निर्धारण हुने कुरा हो क्या। त्यसो हुँदाखेरि अब संसदीय व्यवस्था इन्डियामा पनि संसदीय व्यवस्थै छ होइन, तर के हो त भन्दा नेपालको चाहिँ यति घृणित राजनीतिक खेलाडीहरू, त्यही त तपाईँहरू जस्तै अथवा तपाईँ बाहेक अन्य दलहरू सबैको यो मिलो मतमा भएको छ नि। काले मिलेर खाउँ भाले भने जस्तै जनतालाई चाहिँ उल्लु बनाइरहेछ, केही मिलेको छैन, हाम्रा मुद्दा विषयहरू फरक छन् भन्ने। तर छोराछोरी बुहारी अथवा को आफ्ना त्यो नातेदार सम्बन्धवालाहरूलाई जागिर दिने कुरामा चाहिँ तपाईँहरू घाँटी जोड्नुहुन्छ। हामीले भेट्यौँ भने संसदको सचिवालय वरिपरिका मान्छेहरू फरक पार्टी भए पनि सबैको एउटै हुन्छ, यता मिलाइदिनु पऱ्यो भनिदिनु पऱ्यो, यो कुरामा चाहिँ एक हुन्छ। भनेपछि तपाईँहरू बाहिर जनतामा देखिने अनुहार चाहिँ एउटा हुन्छ, ओहो हाम्रो मुद्दा फरक छन्, हामी फरक छौँ, हामी वैकल्पिक शक्ति हो, अलिकति अरूभन्दा फरक हौँ, प्रगतिशील हौँ भन्नुहुन्छ। तर माथि पुगिसकेपछि अथवा एक ढङ्गले तपाईँहरूको त्यो सम्बन्ध भइसकेपछि अथवा माथि नेतृत्वमा पुगेपछि तपाईँहरू सबै स्वार्थी नै हो कि होइन र? होइन, यस्तो छ संसदीय व्यवस्थामा देख्ने त्यस्तो देखियो। मैले अघि नै भने संसदीय व्यवस्था देख्नु त्यस्तो देखियो। जस्तै तपाईँको चाहिँ अहिले केपी ओलीले कामै गर्न सके हो होइन, केपी ओली कामै किन गर्न नसके? योभन्दा अगाडि चाहिँ के विकास भयो? जस्तो धरहरा यो 6-7 वर्ष अगाडि धरहरा बनाएको थिएन भन्नाले तीव्र गति हुनु पर्थ्यो नि त। अरू कार्यकालमा नि त प्रधानमन्त्री भन्नाले अरू योभन्दा 2-4 वर्ष अगाडि अरू प्रधानमन्त्रीहरू पनि त फेरि नि त धरहरा बन्यो, मेलम्ची आयो, मेलम्ची पनि बिना मगर हुँदा पनि धेरै काम भइसक्यो। तर किन ल्याउन दिइएन अथवा कुनै ल्याउन सकेनन् उनले? केही स्वार्थ थियो होला नि त। यस्तो छ कि धरहराको ओली आउँदा नै हुनुपर्ने भनेपछि त ओलीले अलिकति काम त गर्न खोजेका रहेछन् भन्ने पनि त होला नि होइन र? यसरी पनि हेर्न सकियो नि। धरहराको जुन विषय छ यसमा चाहिँ तपाईँकोलाई म तपाईँको सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। धरहरा जो निर्माण हो त्यो एकदम गौरवान्वित कुरा हो। हाम्रो राज्यको चाहिँ सबैको चाहिँ एउटा सम्पत्ति हो, त्यो ढुकुटी हो। तर धरहरामा एउटा धरहरा निर्माण गर्नको निम्ति तपाईँको 4 अर्ब कसरी खर्च हुन्छ होइन? एउटा धरहरा निर्माण गर्नुको निम्ति 4 अर्ब चाहिँ खर्च भएको छ होइन? त्यो चाहिँ त्यत्रो लागत देखाउँछ राज्यले। खोज्नुहोस् न त त्यो चाहिँ नि त्यसको हिसाब किताब राज्यले देखाउने कि नदेखाउने होइन? त्यो चाहिँ कहाँ खर्च भयो तपाईँ हामी नै मूल्याङ्कन गर्न सक्छौँ। विगतमा 4 अर्ब त्यो बनाउँदा जगै नहाल्दा कसलाई टेन्डर पार्ने भन्दा सकिन्थ्यो होला। अहिले त कम्तीमा नि धरहरा त ठडियो नि त होइन र? यसमा खुसी हुनुपर्ने होइन। हामी धरहरा निर्माण भयो, धरहरा चाहिँ उभियो, धरहरा चाहिँ निर्माण भयो, त्यसमा हामी एकदम खुसी छौँ। तर के चाहिँ हो भने धरहरामा जुन लाग्नुपर्ने लागतहरू त्यसको राज्यको व्यवस्थापन भने के त भन्दाखेरि राज्यले सबै हिसाब किताबहरू देखाउनु पर्ने हो। राज्यको जुन भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारहरूले नियन्त्रण गरेर खोइ भ्रष्टाचार खुल्ले तपाईँको चाहिँ एउटा गुन्डाको नायक चाहिँ आज मन्त्री हुन्छ हो कि एउटा के अरे एउटा भ्रष्टाचारीहरू चाहिँ मन्त्री भएर सांसद भवन खुलेआम हिँडिरहेको त्यो भ्रष्टाचार मात्रै भएन, प्रमाणसहित अदालतमा मुद्दा हाल्नु पर्यो, त्यसको प्रोसेस पनि त होला नि। बाहिर भनेर दाग मात्रै लाउने तर त्यसको कानुनी प्रक्रिया नजाने, एक ढङ्गले दबाब दिन नसक्ने, बाहिर मात्रै कराएर दबाब कसले दिने भने दबाब कसले दिने? सरकारले कारबाही गर्ने हो कि त्यो चाहिँ प्रमाणसहित त्यत्रो चाहिँ टेप रेकर्ड सहित आइसकेपछि सरकारले कारबाही गर्ने हो? अरूले मुद्दा मुद्दा त व्यवस्था तपाईँ डाक्टर बाबुराम भट्टराई मुद्दा हाल्न जाँदाखेरि जो पूर्व प्रधानमन्त्री चाहिँ मुद्दा हाल्न जाँदाखेरि व्यवस्था हुन्छ भने अरूले हाल्दाखेरि के हुन्छ? अरूले तपाईँ हामीले मुद्दा हालेको कसैले सुनाइ गर्छ? राज्यको प्रेस सेटिङमा चलिरहेछ राज्यले। अब हामी अलिकति अन्तिमतिर पनि आइसकेका छौँ। अहिले हिजो त अलिकति के भयो भन्दाखेरि शनिबार भयो, आज आइतबार पनि अलिकति समय अभावको कारण तपाईँको पार्टी लगायत तपाईँको एउटा समूह भनौँ, किनभने तपाईँहरूको पार्टीभित्र पनि 2 समूह छ, लगायत काङ्ग्रेस माओवादी मिलेर चाहिँ माधव नेपाल सहितका पक्ष मिलेर 5 दल भएर अदालतमा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध जसरी संसद विघटनको गर्ने निर्णय भयो राति मध्यरातमा, त्यसको विरुद्ध उजुरी अथवा रिट दायर गर्दै हुनुहुन्छ होइन? यो विषयमा
तपाईँलाई के लाग्छ? महाभियोग लाउनुपर्छ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई हटाउनै पर्छ, अथवा देउबाले जसरी 149 संसदको दाबी गर्नुभएको छ उहाँलाई प्रधानमन्त्री बनाउनु, अथवा ओलीको ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउँदा के राज्यले काजुली फेर्छ, विकास हुन्छ भन्ने हो कि के हो? यस्तो छ, अब संसद पुनः स्थापना हुनैपर्छ। राज्यको जनताले दिएको म्यान्डेटलाई कसैले चाहिँ अपमान गर्न पाउँदैन, त्यो अधिकार कसैले छैन। संसद त अस्ति नै फागुन 23 गतिको निर्णयले त पुनः स्थापना त भयो नि त, खोइ वैकल्पिक सरकार दिन सक्नु पर्यो, तपाईँहरू नै झगडा गर्ने। अनि फेरि किन गर्यो भने तपाईँको पार्टी नै एकमत हुन नसक्ने, वैकल्पिक सरकार बन्नै लाग्दाखेरि तपाईँको जुन विघटन हुन्छ यसको जुन रहस्य के हो त? स्वार्थकै लागि होइन, आफै प्रधानमन्त्री बन्नको निम्ति होइन, आफै निरन्तर प्रधानमन्त्री बन्नको निम्ति होइन यो संसद विघटन गरेको होइन। अरू प्रधानमन्त्री बन्न लाग्यो कि संसद विघटन हुन्छ भने यसको दोष को होइन? हिजो चाहिँ बहुमत पुऱ्याएर प्रतिपक्षी दलहरूले चाहिँ बहुमत पुऱ्याएर चाहिँ अर्को के अरे सरकार निर्माण गर्न लाग्यो होइन। केपी ओलीले रातारात चाहिँ आधा रातमा मध्यरातमा चाहिँ संसद विघटन गरे होइन। उहाँले 153 को बहुमत पुऱ्याएर जानुभयो नि त, तपाईँहरू 149 त्यो होला कसरी 100? तपाईँको चाहिँ के भन्छ आधी एमाले, आधी होइन, 23-25 जना हो, आधी भन्नाले 15%। हिजोको एमालेको सांसद भनेको 120-25 जना मात्रै हो, 122 जना समथिङ होला। त्यसमध्ये पनि 30 जना लगभग सांसदहरू बाहिर छन्, 28 जनाले हाल्नुभयो। त्यो मध्ये 28 जना बाहिर छन्, 28 जना बाहिर छन् भने 28 जना माइनस कति हुन्छ होइन? 92-93 जनाले कसरी 193? अरू कसले हाल्यो भोट होइन? यो किर्ते खेल, यो फोहोरी राजनीतिबाट नेताहरूले आफू चाहिँ पछि हट्नुपर्छ, राज्यलाई निकास दिनुपर्छ। आफूले सक्दैन, यदि आफूले विकास तपाईँ यो स्वीकार गर्नुहुन्छ कि हुन्न? यो राजनीतिक अस्थिरता कारक जसो भए नेपाल पनि एउटा कारण हो भन्ने तपाईँ स्वीकार्नुहुन्छ हुन्न राजनीतिक अस्थिरताको लागि? यस्तो छ, अहिले राज्यमा राजनीतिक दलहरू सबै चाहिँ नि आफ्नो स्वार्थमा लागेका छ। यसको भागीदार जसो नेपालीले पनि लिनुपर्छ। भनेपछि तपाईँको तर्क अब राष्ट्रपतिले असंवैधानिक कदम चाल्नुभयो, त्यही हिसाबले उहाँलाई महाभियोगलाई हटाउनै पर्छ, प्रधानमन्त्रीलाई नि सत्ताच्युत गर्नै पर्छ भन्ने हो? यो त 100% हो। राज्य यो चाहिँ मेरो मात्र माग होइन, यो सिङ्गो देशको माग हो, यो सिङ्गो देश जनताको माग हो। उसलाई राष्ट्रपतिलाई पनि महाभियोग नै लाउनुपर्छ, उहाँलाई पनि हटाउनु नै पर्छ। प्रधानमन्त्रीले त आफै म चाहिँ एउटा कुरा भन्न चाहन्छु, म चाहिँ के भने हिजो संसद विघटन गर्यो, त्यसपछि फेरि पुनः स्थापना भयो नि, त्यतिखेर झुन्डेर मर्थ्यो होइन। यदि आफूले गरेको निर्णय यदि बदर हुन्छ, कसैले बदर गर्छ भने त्यो केसका लागि बाँच्ने, आफ्नो अपमान भएर कसरी बाँच्ने होइन? त्यो अपमान सहनु नपर्ने हो। तर खुल्लम खुल्ला आज राज्यमा चाहिँ म चाहिँ राज्यको हिरो हो, म नै राज्यको सर्वेसर्वा हो भनेर चाहिँ लागिरहनु भएको छ। यो बिल्कुल गलत छ। तपाईँ हामी नै तपाईँहरूलाई पनि आग्रह छ, आजको चाहिँ प्रधानमन्त्री, आजको चाहिँ केपी ओली बिल्कुल राज्यको गलत व्यक्ति हो, गलत काम गरिरहेछ, जनताको हितमा बिल्कुल काम गर्न सकिरहेको छैन। उहाँलाई सत्ताच्युत गर्नुपर्छ भन्न चाहन्छु। हस् सरोजी, यहाँको समय संवादको लागि धन्यवाद है। तपाईँलाई पनि सम्पूर्णलाई धन्यवाद, यो अवसर दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद।